नमस्ते, annyeonghaseyo सम्पूर्ण विद्यार्थी साथीहरुलाई यस कोरियन स्टडी नेपाल युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा झैं पीएस टपिकसँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण विषयहरू लिएर आउने क्रममा आज चाहिँ म फोहमको बारेमा लिएर उपस्थित भएको छु। त्यसमा पनि विशेष गरी फोहमन्यु र अनि फोहमगुम र त्यसपछि फोसामगुङको बारेमा चाहिँ म लिएर उपस्थित भएको छु। ल आउनुहोस् हेरौँ फोहमन्यु भनेको के हो हैन, अनि फोहमगुम भनेको के हो र त्यसपछि फोसाङगुम भनेको के हो, त्यसको बारेमा चाहिँ आज तपाईहरुले चाहिँ यस लेसनबाट चाहिँ डिटेलमा चाहिँ जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। ल आउनुहोस् हेरौँ। एक नम्बरमा छ फोहमन्यु। फोहमन्यु भनेको चाहिँ फोहम वैसारुल फोहमे खाइभान सारामी नेनुन थोनिदा भनेको चाहिँ बिमा कम्पनीलाई बिमा गरेको अथवा बिमामा चाहिँ दर्ता गरेको मान्छेले सारामी मान्छेले चाहिँ नेनुन भनेको दिने, थोनिदा भनेको चाहिँ पैसा हो। भनेको मतलब अब बिमाको लागि चाहिँ अब त्यो बिमा गर्ने मान्छेले चाहिँ बिमित व्यक्तिले चाहिँ अब यसरी चाहिँ बिमा कम्पनीलाई चाहिँ दिने है, बिमा कम्पनीलाई चाहिँ दिने चाहिँ के हो त रकमलाई चाहिँ के भनिन्छ त फोहमन्यु भनिन्छ। यसलाई फोहमन्यु भनेर चाहिँ हामीले चाहिँ उच्चारण गर्नुपर्छ है। फोहमर्यो होइन कि के भन्नुपर्छ त फोहमन्यु भन्नुपर्छ है। अनि यसरी यसलाई चाहिँ फोहमन्युरुल नेदा पनि भनिन्छ। बिमा रकम अथवा बिमा शुल्क चाहिँ तिर्नु। अनि नाबिप आधा पनि भनिन्छ। यसलाई चाहिँ प्रिमियम पनि भनिन्छ क्या, प्रिमियम दिनु। अब यो प्रिमियम चाहिँ कस्तो हुन्छ भने अब बेला बेलामा दिनुपर्ने पनि हुन्छ र कुनै कुनै अब बिमा चाहिँ अब एकैचोटि एकै मुष्टमा पनि अब दिने किसिमको चाहिँ बिमा हुन्छ। त्यो चाहिँ बिमामा चाहिँ भर पर्छ कस्तो खालको चाहिँ बिमा गरेको। अब एकदमै अब 3 महिनामा तिर्ने हो कि हैन, अब 6 महिनामा तिर्ने खालको हो कि हैन, अब मन्थली तिर्ने खालको हो कि त्यो प्रिमियम कस्तो रूपमा चाहिँ तिर्ने हो त्यसमा चाहिँ भर पर्छ। यसलाई चाहिँ हामी प्रिमियम पनि भन्न सक्छौँ के यो फोहमन्युलाई। यो फोहमन्यु भनेको के रहेछ त बिमाको लागि चाहिँ बिमामा चाहिँ दर्ता गरेको मान्छेले चाहिँ अब बिमा कम्पनीलाई चाहिँ बुझाउने के रहेछ त पैसा है। अब यसलाई फोहमन्युरुल नेदा पनि भनिन्छ। बिमाको रकम चाहिँ अथवा बिमा प्रिमियम चाहिँ कम्पनीलाई दिनु, बिमा कम्पनीलाई दिनु अथवा नाभि भादा पनि भनिन्छ है त। ल त्यसपछि अब 2 नम्बरमा हेर्नुहोस् फोहमगुम भनेको छ बिमा रकम है। अब यो भनेको के हो भने सागोगा फाल्सेङहान ख्यङउए दुर्घटना उत्पन्न अथवा देखा परेको अवस्थामा फोहमे बिमामा खाइफान सारामी बिमामा दर्ता गरेको मान्छेले छिरियोबी उपचार खर्च, यो याङबी हेरविचार खर्च खुरीको र ह्युअप खुब्यरो भनेको चाहिँ यो चाहिँ अब त्यो आफूले चाहिँ काम गर्न नसकेको बेलामा चाहिँ अब पाउने तलबको रूपमा अनि इम्गुमे भनेको चाहिँ तलबको छिल्सी फुरोरुल 70% फादल्सु इन्नन भनेको चाहिँ प्राप्त गर्न सक्ने अथवा पाउन सक्ने, थोनिदा भनेको पैसा हो। भनेको मतलब यो चाहिँ अब यसरी चाहिँ बिमा गरियो, यसरी बिमा गरियो, बिमा कम्पनीलाई पैसा सैसा पनि बुझाइयो हैन। अनि अब कुन बिमाको लागि गरेको अब त्यो सम्बन्धी केसहरू, त्यो सम्बन्धी घटनाहरू, त्योसँग सम्बन्धित सागोहरू, दुर्घटनाहरू चाहिँ देखा पर्यो भने यसरी चाहिँ अब त्यसको लागि चाहिँ अब यसरी चाहिँ बिमा कम्पनीबाट चाहिँ अब पैसा पाइन्छ है। अब के रूपमा पाइन्छ भने यसरी चाहिँ उपचार खर्च, हेरविचार खर्च र अनि त्यसपछि आफूले चाहिँ काम गर्न नसकेको बेलामा चाहिँ अनि आफ्नो तलबको चाहिँ बेसिक तलबको है यो खिबुनगुमको चाहिँ 70% सम्म चाहिँ यसरी चाहिँ पैसा चाहिँ पाइन्छ क्या हो। यसलाई चाहिँ हामीले चाहिँ फोहमगुम भनेर चाहिँ बुझ्नुपर्छ है त। अब यो भनेको के हो त कम्पनीबाट, के कम्पनीबाट चाहिँ बिमा कम्पनीबाट चाहिँ प्राप्त गर्ने पैसा। यसरी फोहमगुमुल थादा भनेको बिमा रकम चाहिँ लिनु, पाउनु है। त्यसपछि
फोहमगुमुल छिगुबादा भनेको चाहिँ यसरी बिमा कम्पनीले चाहिँ बिमा रकम चाहिँ दिनु हो। अब यहाँ के बुझ्नु पर्यो भने यसरी बिमा कम्पनीले दिएको रकम अथवा यसरी चाहिँ बिमा गरेको मान्छेले पाएको रकमलाई चाहिँ फोहमगुम भनिन्छ। बिमा कम्पनीले दिएको रकम अनि बिमा गर्ने मान्छेले पाएको रकमलाई चाहिँ के भनिँदो रहेछ त फोहमगुम। अब फोहमगुम चाहिँ कतिखेर पाइँदो रहेछ त अब जुन केसको लागि हैन जुन केसको लागि चाहिँ यसरी चाहिँ बिमा गरेको हो र त्यो केस अथवा त्यस्तो स्थिति चाहिँ अब देखा पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब त्यो क्राइटेरियाहरू चाहिँ अब बिमा कम्पनीले हेर्छ कस्तो अवस्थामा चाहिँ बिमा रकम दिने कस्तो अवस्था नदिने भन्ने हुन्छ र अब त्यो घटनाहरू सबै म्याच खायो जुन अवस्थाको लागि चाहिँ बिमा गरेको थियो त्यो अवस्था चाहिँ घट्यो त्यस्तो दुर्घटनाहरू घट्यो त्यस्तो सागोहरू भयो भने त्यस्तो बेलामा चाहिँ अब बिमा कम्पनीले चाहिँ अब पैसा दिन्छ हैन। अनि यसरी पैसा दिएको पैसालाई चाहिँ के भनिँदो रहेछ त फोहमगुम। अनि त्यस्तो बेलामा अब यसरी बिमित मान्छेले पैसा पाउँछ यसरी बिमित मान्छेले पाएको पैसालाई के भनिँदो रहेछ त फोहमगुम बिमा रकम है त। ल अब त्यसपछि अर्को हेर्नुहोस् 3 मा छ फोसाङगुम। फोसाङगुम भनेको चाहिँ यो चाहिँ क्षतिपूर्ति हो है। अब यसको बारेमा हेर्नुहोस् हानगुक एस कोरियामा हाबब जगुरो वैधानिक रूपमा अथवा लिगल्ली भनेको कानुनी रूपमा इरहानन काम गर्ने सारामुन छेहेगा फाल्सेङहन भनेको चाहिँ वैधानिक रूपमा चाहिँ काम गरेको मान्छे चाहिँ यदि अब दुर्घटना चाहिँ भएको अवस्थामा अथवा त्यस्तो मान्छेलाई चाहिँ अब दुर्घटना चाहिँ भएको अवस्था अथवा त्यस्तो दुर्घटनामा चाहिँ परेको अवस्थामा खेङ्वे अवस्थामा खुक्कागा भनेको चाहिँ राष्ट्रले भनेको है यो राष्ट्र भन्नाले कोरियाले है कोरियाले चाहिँ फोसाङल छुनन थोनिदा भनेको क्षतिपूर्ति दिने रकम हो भनेको छ। यो भनेको चाहिँ कस्तो भने क्षतिपूर्ति चाहिँ यो चाहिँ कोरियन सरकारले मात्र दिन्छ है। अब यो चाहिँ कस्तो केसमा दिन्छ भने अब कोरियाभित्र चाहिँ अब मैले चाहिँ इपिएसको परिवेशमा भनिरहेको छु है। अब क्षतिपूर्तिहरू चाहिँ धेरै किसिमकाहरू हुन सक्छन् र इपिएसको केसमा चाहिँ कस्तो हुन्छ भने छेहे यसरी चाहिँ दुर्घटनाको रूपमा चाहिँ फोसाङ चाहिँ दिइन्छ। जस्तो हो कोरियामा चाहिँ कानुनी रूपमा चाहिँ काम गरिरहेका मान्छेहरू अचानक चाहिँ अब अलिकति ठुलै दुर्घटनामा चाहिँ परे भने चाहिँ राष्ट्रबाट कोरियन सरकारद्वारा चाहिँ उसलाई चाहिँ सान्त्वना स्वरूप चाहिँ अब सर्टेन एमाउन्टहरू चाहिँ दिइन्छ है। हो यसरी चाहिँ राष्ट्रले चाहिँ अब सान्त्वना स्वरूप अब सर्टेन पैसाहरू दिने पैसालाई चाहिँ त्यो पैसालाई चाहिँ फोसाङगुम अथवा क्षतिपूर्ति रकम भनेर चाहिँ भनिन्छ। अब यसको लागि चाहिँ बिमाको जसरी पहिले चाहिँ खाइब गरिरहनु पर्ने र बेला बेलामा अब प्रिमियम तिर्नु पर्ने हैन यस्तो चाहिँ गर्नु पर्दैन। यो चाहिँ राष्ट्रले दिने हो है। जस्तो यसरी छाङे फोसाङगुम भनेको यो चाहिँ अपाङ्ग भयो यो मान्छे काम गर्दा गर्दै हो। अनि अब त्यो अपाङ्ग भएको कारण स्वरूप चाहिँ अब राष्ट्रद्वारा कोरियन राष्ट्रबाट चाहिँ अब यो मान्छेलाई दिएको यो रकमलाई चाहिँ के भनिन्छ त छाङे फोसाङगुम है। जस्तै यहाँ फोसाङगुल फात्ता भनेको चाहिँ यो चाहिँ अब के पाएको त क्षति के अरे यो चाहिँ क्षतिपूर्ति चाहिँ उसले चाहिँ पाएको है। यो चाहिँ राष्ट्रले दिन्छ है कोरियन सरकारले चाहिँ दिने चाहिँ यो। अब यो अब फोसाङगुममा नि विभिन्न किसिमका फोसाङहरू हुन सक्छन्। जस्तो अब आफ्नै अब देशभित्र चाहिँ विभिन्न बाली नालीहरू लागेका छन् भने कृषकहरूको लागि चाहिँ बाली नालीको चाहिँ अब क्षतिपूर्ति हुन्छ। जस्तो बाली नाली चाहिँ एकदमै अब राम्रोसँगले फलेन हैन विभिन्न अब जस्तै अब किराहरू लागेर चाहिँ बाली नाली पुरै नष्ट भयो भने त्यस्तो बेलामा पनि कोरियन सरकारले चाहिँ अब उनीहरूलाई चाहिँ सर्टेन चाहिँ के त क्षतिपूर्ति दिन्छ। त्यस्तो बेलामा पनि हामी त्यो रकमलाई फोसाङगुम भनेर बुझ्न सक्छौँ। अथवा अब विभिन्न किसिमका सरकारी जागिरहरूदेखि लिएर कोरियामा विभिन्न किसिमको चाहिँ अब क्षतिपूर्तिहरू हुन्छ। अब हामी चाहिँ इपिएसको केसमा चाहिँ विशेष गरी दुर्घटनाको चाहिँ क्षतिपूर्तिहरू चाहिँ अब कोरियाले चाहिँ दिने गरेको पाइन्छ है। अब के बुझ्नु पर्यो भने अब कोरियन सरकारले दिएको सान्त्वना स्वरूप अलिकता ठुलै दुर्घटनाहरू हैन यस्तै भवितव्य यस्तो घटनाहरू चाहिँ घटेको अवस्थामा चाहिँ अब सरकारद्वारा चाहिँ अलिकता सान्त्वना स्वरूप दिएको रकमलाई चाहिँ के भनिँदो रहेछ त फोसाङगुम भनिँदो रहेछ भनेर चाहिँ यसरी चाहिँ सिम्पली रूपमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुभयो भने चाहिँ हुन्छ।
आजको यस पाठबाट चाहिँ तपाईहरुले चाहिँ फोहम न्यू अनि फोहम गुम र अनि फोसाङगुमको बारेमा चाहिँ प्रष्ट हुनुभयो र केही जिज्ञासा केही सल्लाह सुझावहरू केही छ भने तल कमेन्ट बक्समा चाहिँ गएर कमेन्ट गर्न सक्नुहुन्छ र मैले बनाएको भिडियोहरू चाहिँ मन परेको छ र आगामी दिनहरूमा यस्तै किसिमका चाहिँ महत्त्वपूर्ण विषयसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई चाहिँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र नजिकै रहेको चाहिँ बेल आइकनलाई थिच्न नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 감사합니다।